नमस्कार। जीवनमा सधैँ काम लाग्ने 10 कुरा बताउँछु आज म तपाईलाई। सही जीवन जिउन सिक्नु सी 10 कुरा। आजको भिडियो शिव पुराणमा आधारित छ। शिव पुराणका जीवन उपयोगी सन्दर्भसँगै आज म यो भिडियोमा जीवन सही तरिकाले जिउन चाहिने ज्ञान र कला के हुन् त ती कुराहरू सेयर गर्न लागिरहेको छु। त्यसैले यो विषयवस्तु पनि तपाईँलाई अन्तसम्म अवलोकन गर्नका लागि म तपाईँलाई अनुरोध गर्छु। शिव पुराण भगवान शिव र उनका अवतारहरूसँग सम्बन्धित छ। यसमा शिव भक्ति, शिव महिमा र शिवको सम्पूर्ण जीवन चरित्रलाई महत्त्वका साथ प्रस्तुत गरिएको छ शिव पुराणमा। यसका साथसाथै ज्ञान, मोक्ष, उपवास, तपस्या, जप आदि फलहरूको महिमाको वर्णन पनि यसमा उल्लेख रहेको छ। यद्यपि शिव पुराणमा हजारौँ ज्ञान र भक्तिका कुराहरू पनि छन्, त्यसमध्येका केही कुराहरू आज म तपाईँ समक्ष सेयर गर्नेछु। यी 10 कुराले तपाईँको जीवनमा ठुलो सहयोग पुग्नेछ, तपाईँका लागि अति नै फलदायी हुनेछ। यी कुराहरू तपाईँले एकदमै सकारात्मक रूपमा लिन र ग्रहण गर्न जरुरी छ। के हुन् त ती कुराहरू? नम्बर 1, पैसा सङ्कलन। शिव पुराणमा के भनेको छ भने, असल तरिकाले पैसा सङ्कलन गर्नुहोस्। आजको मान्छे पैसा कमाउने होडबाजीमा हुने नहुने गरिएको छ। हाउ टु अर्न मनी, कसरी पैसा कमाउने भन्नेमा मात्रै छ। असल तरिकाले पैसा कमाउनु पर्छ भन्ने कुरा बिर्सिरहेको छ र सङ्कलन गरेको रकमको 3 भाग मात्र आफ्नो लागि खर्च गर्नुहोस्। एउटा कुरा, तपाईँले 100 रुपियाँ कमाउनुहुन्छ भने 100 रुपियाँमा 3 भाग लगाउनुहोस्। त्यो 100लाई डिभाइडेड बाई 3 गर्नुहोस् अथवा 100 भागा 3 गर्नुहोस् र 3 भाग खर्च गर्नुहोस् र 1 भाग पैसाको रकम अथवा त्यो खपत अशक्त वा धार्मिक कार्यमा खर्च गर्न सिक्नुहोस्। यसले जीवनमा खुसीसँगै सफलता पनि निम्ति आउँछ। तपाईँ 900 रुपियाँ कमाउनुहुन्छ भने तपाईँले त्यसको 3 भाग चाहिँ आफू खर्च गर्नुहोस् र बाँकी 1 भाग चाहिँ कुनै धार्मिक कार्य, कुनै अशक्त अपाङ्गहरूका लागि खर्च गरिदिनुहोस्, कुनै धार्मिक कार्यका लागि खर्च गरिदिनुहोस्। यसले तपाईँको जीवनमा खुसी पनि ल्याउँछ र सफलता पनि ल्याउँछ। नम्बर 2, क्रोधको त्याग। क्रोधको त्याग गर्नुहोस्, क्रोधलाई काबुमा राख्नुहोस्। न आफू कहिल्यै रिसाउनुहुन्छ, न त अरूलाई रिस उठाउने शब्द नै बोल्नुहुन्छ। शिव पुराणले यी 2 काम नगर्नुहोस् भनेको छ। आफू रिसाउने काम र अरूलाई रिस उठाउने काम बिल्कुलै नगर्नुहोस्। रिसले विवेकको नष्ट गर्छ र जीवनमा धेरै सङ्कटहरू निम्त्याइदिन्छ। विवेकको अथवा विनाशको कारण उत्पन्न हुन्छ रिसको कारणले गर्दा। त्यसैले क्रोधलाई खत्तम गर्नुहोस्, क्रोधलाई त्याग्न सिक्नुहोस् भनेर भनिएको छ शिव पुराणमा। त्यसै गरी नम्बर 3, सोमबारका दिन शिवजीको दर्शन गर्दा आनन्द र मनको दुवै पवित्रता प्राप्त हुन्छ भनेर भनेको छ। सोमबारका दिन तपाईँले शिव मन्दिरमा, शिवालयमा गएर तपाईँले शिवजीको दर्शन मात्र गर्नाले पनि तपाईँलाई आनन्द र मनको पवित्रता प्राप्त हुन्छ भनेर भनेको छ। साथै ठुलो सद्गुण समेत प्राप्त गर्न सकिन्छ। सद्गुण कर्महरूद्वारा भाग्य उत्पन्न हुन्छ र यसबाट के हुन्छ, खुसी प्राप्त हुन्छ भन्ने कुरालाई पनि तपाईँले अनुसरण गर्न जरुरी छ भनेर शिव पुराणमा व्याख्या गरेको सन्दर्भ मैले तपाईँको लागि सेयर गरिदिएको छु। नम्बर 4, सूर्यास्तदेखि दिनको अन्तसम्म अर्थात् गोधुली साँझको समय शिवको समय मानिन्छ। घाम जब डाँडामा गएर घाम अस्ताउँछन् त्यसपछि झमक्क रात पर्दा भनेको सूर्यास्तदेखि दिनको अन्त हुँदासम्मको समय गोधुली साँझको समय शिवजीको समय हो भनेर भनिन्छ। जुन समयमा शिवले तेस्रो आँखाले त्रैलोक्य हेर्ने गर्छन्, यो समयमा भगवान शिवजीले त्रिलोक भनेको 3 लोक, तिनै लोकको अवलोकन गर्ने गर्छन् गर्नुहुन्छ भनेर भनेको छ। त्यसैले यो समयमा शिव आफ्नो नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच गणहरूसँग यात्रा गर्नुहुन्छ। भगवान शिवजीले यो समय, यो गोधुलीको समयमा आफ्ना नन्दी गणहरूलाई लिएर भ्रमणमा निस्कनुहुन्छ।
यस समयमा यदि कुनै व्यक्तिले कटु शब्द बोल्छ, झै झगडा गर्छ, होइन पाप कर्म गर्ने प्रतिबद्धता गर्छ भने उसलाई कहिल्यै पनि राम्रो हुँदैन भनेर भनिन्छ। अर्को महत्त्वपूर्ण कुरा, यो समयमा कटु शब्द बोल्ने, झगडा गर्ने र अर्को कुरा सहवास गरेको पनि राम्रो हुँदैन। गोधुली समयमा, गोधुली साँझको समयमा तपाईँले गर्न नहुने काम कटु वचन बोल्ने, झगडा गर्ने, सहवास गर्ने, खाना खाने, यात्रा गर्ने वा कुनै पाप कार्य गर्ने प्रतिबद्धता गरेमा उसलाई कहिल्यै पनि राम्रो हुँदैन भनेर शिव पुराणमा भनेको छ। यो कुरा तपाईँले ख्याल गर्नुहोला, किनकि यो समयमा भगवान शिवजी तिनै लोक आफ्ना नन्दीगणहरूसँग भ्रमणमा निस्कनु भएको हुन्छ। अर्को नम्बर, मानिसका लागि सबैभन्दा ठुलो धर्म भनेको सत्य बोल्नु हो, सत्यलाई समर्थन गर्नु हो, र सबैभन्दा ठुलो पाप कर्म भनेको, सबैभन्दा ठुलो पाप भनेको असत्य बोल्नु वा असत्यलाई समर्थन गर्नु हो। त्यसैले सत्य बोल्नुहोस्, बुझ्नुभयो नि, सत्यको बाटो हिँड्नुहोस्, सत्यको पक्षमा वकालत गर्नुहोस्, सत्यलाई अँगाल्नुहोस्, यसैमा तपाईँको भालो छ। नम्बर अर्को, व्यक्तिले कुनै पनि काम गर्दा आफूले के गरिरहेको छु भनेर आफैलाई साक्षी राखेर काम गर्नुपर्छ। आजको मान्छे चाहिँ उसले फल कसैले देखेको छैन भनेर उसले गर्न हुने नहुने गरेको छ, तर कुनै काम गर्दा आफूले के गरिरहेको छु भनेर आफैलाई साक्षी राखेर काम गर्न सिक्नुहोस्। राम्रो वा नराम्रो सबै कुरामा व्यक्ति आफै जिम्मेवार हुनुपर्छ। राम्रो भयो भने पनि तपाईँलाई नै हो, नराम्रो भयो भने पनि तपाईँ आफूलाई नै हो। उसले कहिल्यै सोच्नु हुँदैन कि कसैले पनि उसको काम देखिरहेको छैन, मैले गल्ती गरेको कसले देखेको छ, यस्तो कहिल्यै पनि सोच्नु हुँदैन। यदि उसले त्यस्तो भावना आफ्नो दिमागमा राख्छ भने उसले कहिल्यै पनि सत्कर्म गर्न सक्दैन भनेर शिव पुराणमा भनेको छ। मानिसले दिमाग, वचन र कामले पाप गर्न हुँदैन। मान्छेहरू हामी दिमागमा पनि गलत सोच ल्याउँछौँ नि, फलानाको बिग्रिए हुन्थ्यो, फलानाको सर्वनाश भए हुन्थ्यो, फलानो चाहिँ खत्तम भए हुन्थ्यो, यसरी दिमागले पनि, अर्को कुरो वचनले पनि र कामले पनि पाप गर्न हुँदै हुँदैन। यो कुरालाई पनि तपाईँले नबिर्सनुहोस्। अर्को महत्त्वपूर्ण कुरा, मान्छेको इच्छाभन्दा ठुलो दुःखहरू केही पनि होइन। शिव पुराणमा यो प्रश्नसँग व्याख्या गरेको छ कि मान्छे कुनै पनि मान्छेको इच्छाभन्दा ठुलो अरू दुःख केही पनि छैन दुनियाँमा। जुन दिन तपाईँले आफ्ना इच्छाहरू मार्नुहुन्छ त्यसै दिनबाट तपाईँको सुख सुरु हुन्छ। जुन दिनसम्म तपाईँका इच्छाहरू जीवित हुन्छन् त्यस दिनसम्म तपाईँ कहिल्यै पनि सुखी हुनुहुन्छ। त्यसैले यदि मान्छे अनावश्यक इच्छाको जालमा फस्छ भने उसले आफ्नो जीवनलाई नष्ट गर्छ। त्यसकारण अनावश्यक चाहनाहरू त्यागेर मात्रै महासुख प्राप्त हुन्छ भनेर शिव पुराणमा भनेको छ। यो कुरालाई तपाईँले मूल मन्त्र बनाउनुहोस्, अति नै महत्त्वपूर्ण कुरा हो। नम्बर आठौँ, संसारमा प्रत्येक व्यक्तिसँग कुनै चिज, व्यक्ति वा परिस्थितिमा आसक्ति वा मोह सृजना हुन सक्छ। संसारमा प्रत्येक व्यक्तिसँग कुनै चिज, कुनै व्यक्ति वा कुनै परिस्थितिमा आसक्ति वा मोह सृजना हुन सक्छ। यस्तो आसक्ति वा मोह नै हाम्रो दुःख र असफलताको कारण हो। निशस्त्र कार्यहरू गरेर मान्छेको अथवा मान्छेले आनन्द र सफलता प्राप्त गर्न सक्छ भन्ने कुरालाई अहिलेको मान्छेले बिर्सिरहेको छ, सम्झन जरुरी छ। नम्बर नौ, सकारात्मक सोच। ज्ञान भन्दा कल्पना शक्ति अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हामी के सोच्छौँ र के बन्छौँ भन्ने कुरा ध्यान दिनुपर्छ जहिले पनि। सपना पनि कल्पना हो। यस आधारमा ध्यानका 112 विधिहरू विकास गरिएको छ। त्यसैले ध्यान मार्फत पनि सकारात्मक सोचको विकास गराउनुपर्छ भनेको, जहिले पनि तपाईँ सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्, सुख र खुसी दुवै मिल्छ। दिमागमा, मगजमा नकारात्मक सोच बोकेर अगाडि बढ्ने मान्छे कहिले पनि खुसी र सुखी हुन सक्दैन। नम्बर अर्को, जबसम्म हामीमा पाशविक गुणहरू हुन्छन्, जस्तै राग, द्वेष, ईर्ष्या, बेइमानी, अपमान र हिंसा, तबसम्म केवल पाशविक गुणयुक्त मान्छे मात्रै बन्छ। पशुवादबाट मुक्तिका लागि भक्ति र ध्यान आवश्यक छ भनेको छ शिव पुराणमा। मानिस त्यस्तो पशु हो जसमा सबै प्रकारका पशु
र चराचुरुङ्गीहरूको स्वाभाविक ज्ञान हुन्छ। त्यसैले आफूभित्रको यो पाशवी गुणहरूलाई त्याग्न सिक्नुहोस् अनि तब मात्रै तपाईँको जीवनमा सुख र खुसीहरू आउनेछन्। सुखी रहनु भन्नुहोस्।